ल आज हामी गोदावरी घुम्न आएका छौँ। सबले हाई गरिदेऊ, हाई हाई। अनि कस्तो लागिरहेछ तपाईँहरूलाई गोदावरी? एकदमै राम्रो, दामी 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 लागिरहेछ। सिनहरू दामी दामी छ। गोदावरी अब भिडियो मस्त छ त हामीले चाहिँ पर्छ हामीले उतानिर फोटो खिचेको थियो होइन पहिला आउँदा? कहाँनिर खिचेको थियो? उयो त्यहाँ खिचेको थियो। आउने गरी खिचेको थियो, छेउमै जानु पर्थ्यो। होइन यहीँबाट माथिबाटै खिचेको थियो। यहीँबाट खिचेको तर कस्तो राम्रो आउँथ्यो। अहिले त प्रवेश यहाँ निषेध छ हजुर, प्रवेश निषेध। यहीँ त्यही लाइनमा बस्छ त्यहीँ। यो लाइनमा आऊ न। सुरु गरे है बल्ल यो हो नि त पारा। सब फोडौँ फोडौँ। ब्लुटुथ छ त ब्लुटुथ कनेक्टिङ गर्नु न भने सजिलो हुन्छ क्या पहिला के बुझ्नु भने ल ल गोदावरी घुम्न आउँदाखेरिको खानेकुरा पुरा तोडफोड भइरहेछ यहाँनिर। हावा पनि निकाली निकाली छ यहाँ। कसकोमा कनेक्टेड भयो तपाईँकोमा हुन्छ नि, मेरोमा ब्लुटुथै अन छैन। ल सब पाका पोको काचक कुचुक भयो होइन? पनि पर्यो, यो चाहिँ अटेन। हेर्नुहोस् है गाइस, यो चाहिँ अटेन। यहाँ हेर्न आउनु चुत्रो। ए अघिको त्यो आमा लट्टै फलेर नि यहाँ त। यहाँ न आफू त फोरी पो परेछ। आफू त यो त फोरी पो, यो कनेट त छ नि फोरी पो परेछ गाइस। हेर्न न, सबै खाने बेलामा सबै भएर खायो, बोकाउँछ मलाई। म हेर्न गाइस चित्र झर्न लागेको नि। ओहो चित्र त यहाँ पो रहेछ त दागी। यहाँ हेर्न न, यहाँ कस्तो मजाले फलेको। खान मिल्छ यहाँ? खान मिल्छ, टिपेर खानुपर्छ। पाकेको हो यो, खाऊ। पाकेको लगाइ चुत्रो हो है यो। यहाँको मिठो हुँदैन, उता हाम्रो पहाडतिरको मात्रै मिठो हुन्छ। नमिठो रहेछ। अहिले पाकेको छैन अनि उता ठुल्ठुलो भएर कालो हुन्छ। कालो हुन्छ। यो ओरिजिनल होइन नि नाना, त्यही पनि उता पहाडतिर हुन्छ क्या हाम्रो। योभन्दा ठुलो नै हुन्छ। हुन्छ यो। त्यत्रो दाना गुलियो हुन्छ। तर यो त मसिनो खालको रहेछ, यो ठुल्ठुलो हुन्छ। बडा जस्तो छैन हो यो यसो हेर्दा त बर्ला जस्तो त देख्दैन। धेरै प्रकारको हुन्छ यो, 2-3 प्रकारका। चुत्रो हो होइन, खाने जति कन्ट्याक्ट गरौँ होइन, कमेन्ट गरौँ फटाफट। ल्याइदिन्छु भाइ हामी पका पारेर। सबैलाई एक एक दाना। अलिक ठुल्ठुलो दाना खानु मिठो छ। छैन रहेछ ठुल्ठुलो दाना, यत्रै हो यो कालो कालो भएको चाहिँ मिठो हुन्छ। चाख्दै जाने नि ऊ अगाडि अगाडि हेर्नु त। ल चाख्दै चाख्दै जाने, चाख्दै जाने, चाख्दै। रहेछ त हौ खतरा फल्या रहेछ यहाँ त गेट पनि रहेछ सानो गेट। चुत्रो चाहिँ बबाल छ है साथीहरू। चुत्रो चाहिँ बबाल छ। रुखमा झुन्ने झुन्ने खाने, तर रुखले पनि टोक्छ। रुखले पनि टोक्दो रहेछ गाइस। चुत्रोको रुखले टोक्दो रहेछ। डिस्कनेक्ट रहेछ त कसको? यसको कि त्यसको? कनेक्ट भयो। त्यो टाढा भएर रहेछ। ब्याट्रीको पावर कम भइरहेछ, त्यो टाढो भने कनेक्ट हुन्छ। खाने बेला सबैले खायो, हेर्नु गाइस। खोर बोक्ने बेला भन्ने मलाई लागिरहेको हो गाइजहरू है। गोदावरी आउँदाखेरि चाहिँ होइन कपडाको झोला बोकेर आउने होइन, नत्र फोहोर यसरी बोक्नुपर्छ होइन। हालत देखेको होला, खराब छ एकदमै। प्लास्टिकको झोला भित्र इन गर्न दिँदैन होइन।
भन्दैमा त नाचेको रे खै हेलिकप्टर घुम्नु हेर हेलिकप्टर घुमेको त्यही मान्छेसँग कराएछ बोलेछ त्यही एउटा कुरा बोलेछ कति झ्याउ हुन्छ ओप्पो गोदावरीमा सुकेको दाउरा पनि छ होइन यस्तो ठुटो होइन त्यो चिरेर होइन पुरै दाउरा बनाएर आगो अड्डु ताप्दिने अगाडि अगाडि छिटो छिटो बढौँ है पखाटे पलास्तै देख्यो नानाको त त्यति बेला त्यो हुँदै नभएको पखेटा निकाल्नु खोजे हो क्या हुन नसकेको पखेटा आफ्नो त यहाँ पखेटा छ नि के फिजाउनु मिल्दैन यहाँबाट उता निस्किने होइन दामी बनाएर चाहिँ अहिले गोदावरीको हेर्नुहोस् त दामी बनाएको छ कि बाटो चाहिँ त्यहाँ त सिपेज रहेछ नि त हौ गाई लाउन जाने हो त सिपेज छ नि हौ ला के त्यहाँ त अब होरो छेउमा माथि जाऊँ न जाने हो सिपेज छ त हो काटे पुल पनि रहेछ त हौ काटे पुल खतरा रहेछ नि त हौ नलाउनु नि हौ डर लाग्छ कि फेरि मलाई काटे पुल चाहिँ दामी रहेछ कि काठेपुल दामी छ है गाई मामा माथि जाइन त्यही रहेछ त हौ पार्टी सेन्टर चाहिँ यता छ है केटा हो गाइजहरू यता पार्टी सेन्टर पुरै पार्टी पार्टी कनेक्ट गर भयो पार्टी कस्तो लाग्यो अनि पार्टी कस्तो लाग्यो गाई चाहिँ हेर्नुहोस् है हामीलाई त रमाइलो लाग्यो खान नपाए पनि गोदावरीमा जहाँ पनि पार्टी रहेछ क्या के पार्टी हो खसी पार्टी के बोका पार्टी पठाक्री पार्टी होला ल यता पठाक्री पार्टीहरू रहेछ होइन पार्टी हो कि त्यो पार्टी हो कि के पार्टी हो कि पार्टी हो थग्रीको बोट हो यो थग्रीको बोट चाहिँ हाई गाइस हामी ज्ञानेको सिपेज लाउन जाँदैछौँ क्या ज्ञानेन्द्रको सिपेज लाउन जाँदैछ खै घरि पारी घरिवारी जिन्दगी भनेको चाहिँ पुरै झन्टुरामी भइसक्यो ल फर्क्यौँ
अलि ठाडो भयो माथि परेछ म त तल फर्क्यौँ वहाँ पारीबाट यता खिच्ने हो क्या वहाँबाट भ्यूहरू राम्रो छ होइन दामी छ पोखरीको राजाको सिरपेज पनि खर्लक्कै आउँदो रहेछ है गोदावरीको डाँडा काँडा चढ्दा आज त मेरो नाकै टोकेर कुच्चिया जस्तो छ त हो गोदावरीको डाँडाला यो गोदावरीको चाहिँ होइन एउटा घर छ होइन ग्लासले घेरेको छ यसमा भित्र चाहिँ केरा पनि फलाएर रहेछ होइन गाइजहरूले देखेन होइन जुम गरेर परे देखाइदिन्छु यो घरभित्र चाहिँ केरा पनि फलाएर रहेछ के भन्छ अब यसलाई साइन्सको भाषामा बुझिएन त्यही सिस्टमले फलाउनु लाग्यो होला केरा त बाहिर फलाउनु पर्ने ग्लास हाउसभित्र फलाएको रहेछ कोलाघारी त खतरा छ त हौ ग्लास हाउसभित्र कोलाघारी केराघारी थाकल होइन नाना हो नि है केराघारी है अब घरभित्र केरा यसरी सरी यो भोर्ला रहेछ हो यो भोर्लाको पत्ता भुजेत्रो कि खुलेद्रो हो होइन यो छ अघिदेखि किन थाकल भन्छ थाकल त त्यो यो होइन होइन ताडी यसको त ऊ पो बनाएर खान्छ त होइन के अरे रक्सी बनाएर ताडी चाहिँ योभन्दा ठुलो हुँदैन दाढी ताडी छिर्न पाइँदैन निक्लिदिउँ गमला के अरे यो नोटस एक पत्ता त फुलेको नि रहेछ खतरा छ ल गोदावरीको भनेको खतरा छ के मस्त हावा चलेर रहेछ यति साह्रो गर्नुभएको थियो कि अहिले त बल्ल हावा स्वाट खान पाए जस्तो भइरहेछ आरामले झर्नुपर्छ है आरामले मस्त पारामा चिप्लेर म त एकैचोटि टक्कै पुग्ला जस्तो भइसकेछ हौ
यो के हो यो? अम्लिसो अम्लिसो भन्छ यसको ओरिजिनल नाम अम्लिसो यसलाई ओरिजिनल अम्लिसो भन्छ होइन घुम्दा घुम्दा थकी त लाग्छ होला होइन स्विमिङ गर्दा पनि भयो दामी ठाउँ छ स्विमिङको लागि यो ठाउँमा स्विमिङ गर्यो भने गोरोहरू निस्किन्छ भ्यागु त कहाँ छ यार भ्यागु त भ्यागु तलले मै खाइदिन्छ अरे गाई चाहिँ यहाँ त भ्यागु तलले मै यहाँनिर चाहिँ कस्तो राम्रो फुल फुलिरहेको अनि यो स्वर्गमा आएर कस्तो फिल भइरहेछ होइन तपाईँहरूलाई चाहिँ एकदमै बयान गर्न नसकिने फुलै फुलको बगैँचामा फुलै फुलको अब के भन्ने फुलको बिचमा होइन एकदमै राम्रो देखिरहेछ लाइफमा धेरै घुमियो तर यो जति रमाइलो काहीँ हामीलाई चाहिँ यो भ्यागु त पनि ठुल्ठुलो पाउँदो रहेछ ट्वाइक ट्वाइक गर्दैछ होइन लास्टै मन पर्छ मलाई चाहिँ जति हेर्दा पनि कहिले नभन्नु हो नि हजुरहरूलाई कस्तो लाग्छ भिडियो हेरिदिनु होला अन्तिम समय मस्त रहेछ कि त्यही भएर हामी पनि घुम्न आएको गाई हजुर पनि घुम्न आउनु नपर्नु होला है हेर्नुहोस् त ठाउँ कस्तो लाग्यो मलाई त के लाग्यो मलाई दामी लाग्यो क्या चल्दिउँ यस्तो ठाउँहरू फेरि घुम्न आइराख्नुपर्छ उतापट्टि त मुना पनि रहेछ त मुडा पनि बस्दिउँ न त मुनामा पनि गएर बस्दैन आएपछि एउटा केही पनि छोड्ने होइन क्या सब एकदम रमाइलो बस्दिएँ कि फेरि म चाहिँ कस्तो आयो जाउँ गोदावरी आएपछि सबै ठाउँ घुम्न चाहिँ नमिल्दैन होला है गाई घुमेर हेर्नु नभुल्नु होला जाउँ अब अगाडि हामी मस्त माथि माथि अगाडि जानुपर्छ अझै सबैले ठाउँ घुम्नुपर्छ अघि बढ्नु रमाइलो गर्नुपर्छ गाईहरूमा चरम गाई रुखमा पनि चरम न त्यहाँनिर रातभरको टुपा टुपा छ त अनि धुपीले घोच्छ नक्कली धुपी हो क्या त्यो कुनाको फुल छ नि वहाँबाट यता त्यो कुनाको फुलबाट यतै आउने फेरि त्यहाँबाट हेर्दै
त घाम लागेछ टन्टलपुर धररङ रङ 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 पानी आउन नि बेर पो छैन त हौ। खाता पो ल्याउने बिर्सेछ आज मैले केही बिर्सेँ त्यही बिर्सेर आएछ आउनु सर सर यतै आउनु। मस्त छ है गार्डन चाहिँ बनाएको रहेछ कि मस्त रमाइलो छ राम्रो छ खुन्यु पनि रहेछ बनाए पनि मसिनो रहेछ भर्खर फल्दै रहेछ आउनुहोस् है गाइडहरू पनि आउनुहोस् घुम्न आउनुहोस् गदावरी रमाइलो छ चढम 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 ल प्रतियोगिता है रुखमा जो चढ्छ त्यसलाई लडिन्छ है लडिन्छ आरामले बिस्तारै हैट ल आऊ नानी झर ओए नानी झर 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 न आऊ आऊ त्यो चिप्लो छ है यता तलैबाट आऊ ल ल ल जाम दामी रहेछ यहाँनिर यहाँ फुल काँदामा हाल्ने ठाउँ रहेछ हाल्नु ल अन्त अहिले फेरि समाएर त्यहीँ राख्छ फुलले समाउँछ फुलले समाउँछ फुललाई समाउन ल समाउनु भन्दा पनि फुलले चाहिँ समाउने गर्छ हामीलाई ल मलाई त जहाँसम्म लाग्छ घटाइन उतै हो क्या त्यही भएर चाहिँ भनेको छैन छैन गफ थिए लु चुत्रो है चुत्रो ल साँच्चीकै चुत्रो छ ल हेर्नु यहाँ ए चुत्रो होइन यो घङ्गुरो हो घङ्गुरो कहाँ छ ए चुत्रै हो यहाँ फलिरहेछ त घङ्गुरो अलि रातो रातो टाइपको मसिनो पत्ता हुन्छ यस्तो बोल्छ रु फलि त रहेछ नि राम्रोसँगले हेर त फलिरहेको छ उठान यसले त हामी जीवन पो बनाउँथ्यो होइन चुत्रो हो यो चुत्रो हो चुत्रो बनाउने त लिसो हो नि एलिसो यस्तै यस्तै फल्छ है फल्नु चाहिँ
तर लिसो फेरि कहाँ रुख हुँदैन नि त्यसको त बीचबाट पलाउँछ माथि टुप्पा गएर पलाउँछ हामी ल गाइजहरू पुरै जनताहरू धेरै भइसकेको छ होइन बाटोमा फटाफट अगाडि बढाउँ धेरै भएछ धेरै यो के फुल हो यो मखमली रहेछ त्यतैबाट हिँड न पाउँछ आऊ यता उता नजाऊ नजाऊ भयो आऊ यता आऊ के फुल अरे यो उता कहाँ गएको यता लिसो फुल आऊ यता यो त माथि नजाने माथि त्यही जाउँला अनि उताबाट चढाउँ यहीँबाट जानु यता यता गुराँस हर नाना होइन होला गुराँस हो र यो रुख कमल भनेर लेखिरहेको छ रुखमा कमलको फुल क्या हिलोमा फुल्ने कमलको फुल फुल पनि त फुलिरहेछ त्यही त अनि कमलको फुल जस्तो फुलिरहेको फुल फुलिरहेछ सेतो भुइँमा फुल्ने होइन कहाँ त्यो रुखमा फुल्ने रहेछ है हाम्रोतिर कमल फुल त कस्तो बासना आउने हुन्छ त्यहाँ त बास्नै नआउने खालको कमल फुल रहेछ त त्यही पनि भुइँमा होइन रुखमा फुलिरहेछ नि त त्यही भएर हो नि त बुढाउनेको ठाउँ चाहिँ यस्तो रमाइलो लागेको फेरि पनि फुल्न जस्तो लागिरहेछ कि मलाई चाहिँ पारो पारोबाट छोड्नु दिन्छ होला हामीलाई त्यति साह्रो जानकारी नभएको कारणले चाहिँ गएनौँ बाटो बाटो हिँड्दैछ कति रमाइलो ठाउँ कति राम्रो ठाउँ जति हेऱ्यो झन् हेऱ्यो हेरौँ लाग्ने त्यहाँ पऱ्यो भने बाक्लै रहेछ त्यसो त्यो माथितिर पनि छकिया है यो कराको चराको नाम के हो यहाँबाट दामी भ्यू देखिन्छ ल
झन्नै लडिन हो पुरै राजा रानी सब आएर रहेछन् त के हो त हामी सुरु गरिदिने हो गोदावरी उकालो पनि चढ्नु पर्दो रहेछ है आरामले आऊ घोडा कुदेर त कुद्छ न खानु नमिल्ने कुरा अलिक बोल्न नमिल्नु पर्ने खासमा उताको भ्यू हेर्नु न उताको खतरा छ फुल हेर्नु न फुल कस्तो खतरा नामै त छ गोदावरी नामै काफी छ कि त्यही भएर लाग्ने रहेछ कि यस्तो लाग्ने रहेछ नि घाम यस्तो लाग्ने रहेछ नि यहाँ चाहिँ हेर्नुपर्छ नि गोदावरीको घरभित्र पनि फुल कृपया भनेर भन्छ सल्लाह सल्लाह पनि गोदावरीको सल्लाह पनि यति सानो सानो चिनै नसकिने रहेछ रुख बिरुवा पनि नाम चिन्न सकिएन गोदावरी यो किरा त होइन होला तर यो केराको डुप्लिकेट चाहिँ पक्का होइन केराको डुप्लिकेट चाहिँ हो अनि यो कस्तो अचम्मको फुल रहेछ यो गोदावरीमा अचम्मको फुल फुल्ने रहेछ अचम्मको पो रहेछ त यो हाम्रो जस्तो साइडतिर हुन्छ गोदावरीको यो घरभित्र बाटो छोड्दैन बाटो छोड्दैन बाटो हिँड्नु हिँड्नु अगाडि निक्लिदिउँ निक्लिदिने हो क्या के रोप्यो हो के चिनिने होइन धुपी रहेछ ओरिजिनल भोजेर बाँधेर यो ओरिजिनल धुपी हो भोज्ने खालको काँडावाला धुपी रहेछ यहाँ होइल माछा होला सायद पुरा हो होइन लगा चाहिँ पानी कालो भएको साढे सर तल झर्ने ठाउँ छ माथिबाट झराउँला क्या झर्ने ठाउँ छ अब लास्ट त्यति नै हो त्यहाँबाट फेरि तलतिर झर्दिने हो यो लालीगुरा छ यो लालीगुरा छ कतिपय गाई छ लालीगुराँसको रुखको नाम पनि थाहा छैन होला देख्नु भएको छैन हेर्नुहोस् त यहाँ यही हो लालीगुराँस भनेको यस्तो हुन्छ क्या लालीगुराँसको रुख भनेको हरेक चिजको फोटो खिचेर दामी दामी पछि नर्सरी गरेर ल्याएको जस्तो छ त यो क्लाइम गरेर यसको बिरुवा हुन्छ कि कलमी गरेर रोप्ने हो यो बिरुवा हुन्छ सानो सानो चाहिँ आफै फुलेको झर्दो रहेछ त्यहीबाट बिरुवा उम्रिने रहेछ
तर बचाउन लास्टै गाह्रो यहाँ पनि बन्द रहेछ गाइस पकाइ लागेछ गाइस लसुन होला उकालो हेर्नु यहाँ पनि बन्द हो यहाँ नि बन्द रहेछ त्यो तलै बाटोमा राखिदिनु पर्थ्यो नि बन्द छ भनेर यार उकालो चढेर आयो हामी सबै ठाउँमा छिरेको थियौँ यहाँ त हावा खान पाइयो ल त्यतिको खुसीको भने हामी यति साह्रो उकालो चढ्छ हावा खान पाइयो खुसीको कुरा हो क्या मगाइदियो त अब कस्तो दामी हावा पनि त्यस्तै कुरा गरेन काम छैन त्यो नजाउँ थाकिसक्यो गजेडाहरूको गाँदा खाने ठाउँ हो सो हावा खाम क्या हो हावा चाहिँ त्यो दामी छ के खान के खान पानी अमला होइन ल यहाँ छ चिन्ने फुलहरू एकदम चैया फुल भन्छ के अरे तपाईँको भाषा के भन्छ दिदी तिम्रो भाषामा चाहिँ के भन्दो रहेछ खै देउता दरा बुनेको भाषामा के भन्छ यसलाई ठेक्कै बिर्स्यो यसलाई लाउरे फुल भन्छ लाउरे फुल ल ल गाइज है लाउरे फुल हो है ध्यान दिएर हेरौँ है ल ध्यान दिएर हेरौँ यो लाउरे फुल हो होइन यो चाहिँ पानी अमला हो कि पानी अमला हो यो त हामीले कति खान्थ्यौँ गाउँमा लुसेर गोठालो जाँदाखेरि खाएको खाइ पानीको चिसोले मेटाउँछ नि यसले कुनै बेला चाहिँ त्यो भिरबाट पनि पक्लक लड्थ्यो क्या तल झर्थ्यो क्या अहिले अरू त केही चिन्ने गरेन त के यसको नाम थाहा छ तपाईँहरूलाई खै के पो भन्थ्यो यार थाहा छैन दाइ के हो नाम भनिदिनुहोस् हाम्रो मगर भाषामा त घुँडे घाँस भन्छ क्या यस्तो हो यो घाँसहरूको नाम थाहा थियो होइन बच्चामा अहिले भुलिसक्यो सबै बिर्सिसक्यो बिर्सिसक्यो उयोको जङ्गलतिर पो पाउँछ नत्र यस्ता त घाँस कति काट्यो होइन यसको त हामीले ऊ खान्थ्यौँ के अरे यो त ठुलो कति हो यसको डाक्ला खान्थ्यौँ नि ठुलो कति हो यो यो होइन अर्को हो यो ए यस्तै हुन्छ ठुलो कति तर यो होइन के अरे खाने चाहिँ डाक्ला खाने त्यस्तै हो क्या त्यस्तै हो है डाक्ला खान्थ्यौँ हामीले त्यस्तै यस्तै चाहिँ हुन्छ तर खान मिल्दैन त्यो यो ठुलो कति हो जस्तो लाग्यो मलाई हुन सक्छ विचित्रका फुलहरू छन् होइन तर नचिनेर मात्रै हो फुलको नाम हेर्नुहोस् आएन गाइजहरू हजुरहरूलाई आउँछ अरे कमेन्ट गरिदिनुहोस् है विचित्र छ यहाँ फुलहरू कस्तो छ ल हेलो गाइज देख्नुभयो त्यही हो कि मेरो मौरी पालन भनेको देख्नु यसरी गर्नुपर्छ क्या यस्तरी हो कि मौरी पालन भनेको जस्तै यहाँ गोदावरीमा गरेको छ क्या यस्तो दामी हुन्छ कि मको चाका निकालेर हात चाट्दाखेरि यति मजा आउँछ नि भनेको जति चाट्यो उति चाटौँ चाटौँ लाग्छ कि झन् ल म बढी नै एक्साइटेड भएछु कि त्यही भएर अगाडि अगाडि छिटो छिटो गएछु रमाइलो गर्नुपर्ने ठाउँमा गोदावरीमा हेर दिदी त घर जान हतार लाग्दैछ यो त पिटुनिया चिन्छ चिन्छ त्यहाँ लेखेको छ नि त अनि ए के थाहा त अब पिटुनिया ढुङ्गामा पाउने यो कहाँ अरे दिदी झुन्डाइदिनु यो जङ्गलमा पाउने त होइन सबै जङ्गलमै पाउने हो यो सबै जङ्गलमा पाउँछ त्यो ढुङ्गाको कापा कापामा भेट्ने खालको बिरुवा रहेछ कि यसो रूपमा हुन्छ यो
रुखमा हुन्छ यो कस्तो मजाले फुलिरहेको हुन्छ यो त गुलियो गुलियो हुन्छ नि खाने हो के क्या पार्ला फेरि यो गुलियो हुन्छ यो नाम के हो पहिला त्यो भन्नु न गुलियो हुन्छ टर्रो हुन्छ तित्तो हुन्छ नाम थाहा छैन अचम्ममा भएको कुरामा सबैको नाम हाल्ला सुनाखरी हो यो नेपाली भाषामा यहाँ लेखेको छ छैन त्यो मलाई थाहा भएन होइन हेर्छु तर वास्तवमा यो सुनाखरी हो लेखा चाहिँ छ सुनखरी हो यो यहाँ अर्कै लेखेको छ त्यो गोदावरी लेखा छ गोदावरी लेखेको होला त्यहाँ सुनखरी लेखेको छैन गोदावरी लेखेको छ यो सुनाखरी हो नि त सुनाखरीको जति प्रकार छ नि त्यो सब यहाँ ल्याएर राखेको थिएछ यसबाटै हो गम बनाउने हामीले टाँस्ने जति प्रकारको बजारमा गम पाउँछ नि यसैबाट भेराइटी निकाल्ने हो आफू त जङ्गलमा हो के पनि नामै थाहा छैन तर फुल चाहिँ दामी फुल्दो रहेछ कि एकै झुप्पा फलेछ गाइज होइन तर यस्तो फुलेछ नि होइन दामीकै सुगन्ध लिने होला ल अलि नजिक ल्याइदिएछ है नाक लिनु नाक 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 नाकले सुँग्नु नेपाललाई इङ्ग्लिस बोल्नै आउँदैन मलाई त अब त नेपाली पढ्यो त्यही भएर इङ्ग्लिसमा पढ्नै आउँदैन कि गाइस कस्तो टेन्सन भयो टेस्ट नै छ क्या के हो यो के हो कमलको फुल हो के हो यो कमलको फुल होइन कमलको पत्ता ल्याएर हालिरहेको छ यसको जरा आउँछ अरे नि त अनि पत्ताबाट पत्ताबाटै आउने हो अरे जरा कमल भनेको त एकदम अमूल्य चिज होइन र यहाँ त यो त यसको त जरा आइसक्यो यस्तो पानीमा हुन्छ कमल अनि हिलोमा त हुन्छ नि अनि ठुलो ठुलो पोखरीमा पानी कमल हो कि यो पानीमा हिलोमा फुल्ने हो ल ठिक छ यता यता अब यता यतोबाट जाउँ न हौ यता त अब घुमिसक्यो क्या यता आउनु न यता नाना यता आउनु यताको बाटो गएको छैन क्या हामी फेरि बाइको भाषाबाट पनि नानालाई यता आउनु भन्नु इला राना के भन्छ भन्छ इला रानी भन्छ इला रानी चाहिँ भन्छ होला राना चाहिँ होइन रानी चाहिँ भन्छ सानोलाई भइगन्छ जे भए पनि हो थपे मार्ने ठाउँ रहेछ यहाँनिर थपे मारौँ गोदावरीको घाममा एकदम हावा पनि त्यस्तै घाम पनि त्यस्तै अनुमति प्रवेश निषेध मस्त जग्गा आउँछ रमाइलो लाग्यो तपाईँलाई थाहा कुन यो के फुल भन्छ नेपाली भाषामा मुख ठाडो पार न मुख ठाडो फुलको पनि मुख हुन्छ भयो भयो फुलको पनि मुख हुँदो रहेछ भनेको हुन्छ नि फुलको मुख ठाडो हुन्छ निषेध थिएन त यही हो लहरे धुपी लहरे धुपीले घोचेर यही हो यो यही हो गाइस लहरे धुपी आता त घोच्दा पनि गाइस धुपीले चाहिँ त हाम्रो ओरिजिनल धुपीले चाहिँ घोच्दैन थियो यहाँ लहरे धुपीले चाहिँ घोच्दो रहेछ भएन जेसुकै भए पनि बाँसको बोक्रामा तोरीको फुल हो तोरीको फुल तोरीको फुल तोरी फुल हो यो हो त माउरी पनि रहेछ हो गाई हो यो फुलको नाम थाहा छैन कि मैले पनि घरमा त रोपेको छ है सेम टु सेम हो यो छ हाम्रोमा नि तर अहिले चाहिँ छैन हुन्छ तर केही पनि नखाने भएछ क्या तर यो फुल भन्नु राम्रो चाहिँ राम्रो नामै थाहा पाएन
गोदावरी माया पनि यसको नाम हेर्ने भनेर हिँडेको थिएँ अहिले त नामै लेखेको भेटियो होइन क्या सबै ठाउँ नाम लेखेको छ यसमा लेखेको छैन यहाँ पनि लेखेर रहेछ खै के हो त्यहाँ गएर हेर्दैन नि के रहेछ नाम हट हँसराज चाहिँ उनको नाम पनि हँसराज यस्तो फुल्दो रहेछ है यहाँ चाहिँ फुलको नाम हँसराज ल हेर्नुहोस् है गाइज यस्तो नाम पनि हेर्नुहोस् यहाँनिर हँसराज कति रहेछ कि नाम चाहिँ अहिले यो धुप्पीको चाहिँ बास्ना आउँदैन रहेछ है क्या हो यो धुप्पीको बास्ना आउँदैन रहेछ डुप्लिकेट भनेको त्यतिकै हो त अनि अर्कै होला यो बास्ना त आउँदो रहेछ कि तर यो साह्रै राम्रो अर्कै खालको होइन तपाईँको नाक कस्तो छ नै बास्ना आउँछ बास्ना आउँछ बास्ना आउँछ बास्ना छ नाना यसको तर अर्कै खालको पादे जस्तो बास्ना आउँदो रहेछ खतरा रहेछ क्या त्यो धुपी र यो धुपी अर्कै हो नि त फेरि एउटै धुपी हो या गुन्सी भने चाहिँ फेरि के हो गुन्सी भनेको यही हो है अब के भन्नु नाम थाहा छैन रुखको नामै दुल्सी गुन्सी होइन गुन्सी ए गुल्सी रुक्नु रुक्नु ल गोदावरीको ओह्रालो दादा गोदावरीमा च्याउ पनि पाउँदो रहेछ नि च्याउ च्याउ गोदावरीमा च्याउ पाउँदो रहेछ च्याउ पाउँदो रहेछ होइन तर जे भए पनि टल्लै कालो छ क्या खैरो रहेछ है खैरो ठ्याक्कै भित्ता जस्तो छ क्या ऊ यसको नाम कसलाई आउँछ ल यो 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 फुलेको फुल झरिरहेको छ नि यो तराईतिर एकदम जताततै हुन्छ क्या यो फल पनि फल्छ खान्छ मान्छेले त्यो कुनै ठाउँको बनबार होला नि त यो काठमाडौँको यो चाहिँ गोदावरीको बनबार हो नि त गोदावरीमा जे जे छ युनिक छ क्या सब युनिक छ भोक लागेर आज केही छैन के खानु खानेकुरा बन्द गर्ने हो खानेकुरा खोजेको त छैन पुगे यसो नखाए भने सुनेर ल स्याम्पू सरफ के ल्याएछ सुरु गरिहाल्नु होइन झर्ना छ पुरै गोदावरीको घरमा त म मोरो मान्छेलाई कालो बनाउँछ जस्तो लाग्यो त हौ गोदावरी हो नि त्यो छ युनिक छ ल डन ल स्ट्रेट ल स्ट्रेट नर्मल नर्मल आउनु दाइ यति एउटा क्यामेरा नभएर हो क्या मलाई गाह्रो भएर आयो त्यति एउटा क्यामेरा नभएर अलिक थोरै थोरै गाह्रो भयो त्यही पनि मान्छे कति सिम्पल तरिकाले सुटिङ गरिरहेछ नि होइन
सिम्पल तरिकाले सुटिङ गरिरहेको छ नि उसले। धेरै खर्च बर्च छैन, तान झान छैन, आरामले 2टा क्यामेरा पुगेको छ, बस 3टा कलाकार बोकिदिएको छ। ठुलो ल 3जना एकचोटि एक डान्स हानौँ त यहाँनिर। मलाई त फेरि खतरा नाच आउँछ नि फेरि। हामीले नाच्यौँ भने चाहिँ फेरि पुरा हेरेको हेर होला कि गाएछ फेरि। अरूलाई डाउन नगरौँ होला। गीतै बजेर रहेनछ। ल एकचोटि फिनिनिङ हुन्छ पुरा टिकटकमा नाचे जस्तो यस्तो गर्दै पखेटा हल्लाउँदै हेरौँ न डान्स। अलि मजाले घुम्ने पुरा यस्तो पखेटा हल्लाउँदै के पखेटा यस्तरी फ्याल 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 हल्लाउँदै चक्कर लगाएर अहिले लड्छु। नाच्नु त भनेको यता त मोबाइल बजाएर हेरेको गर्नुहुन्छ। ल यहाँनिर डान्स गर्नुहुन्छ अरे। निक्लेर जाउँ निक्लेर जाउँ। नाच्नु भन्छ गाई के गर्नु पखेटै रहेनछ, एउटा पखेटै भाँचिएछ भने के गर्नु चरा भएर जानु पर्थ्यो। चल्दिउँ बेहुला बेहुली रहेछ नि हेरिहाल्यो। जाउँ बेहुला बेहुली साह्रै राम्रो। एमा जाउँ न ऊ त्यहाँ परसम्म पुगेर आउनु। यताको सिन लिनु छ क्या, यताको दामी छ नि नानु यो तलको सिन। गए पनि त्यतिखेर पोजिसन कसैले दिएन। यता छेउछेउ हेर्दै हिँड्ने। यो चाहिँ के हो नि? यो के को कोठा? ल कस्तो लागिरहेछ बगैँचा फुलबारी? होइन हौ यहाँको ऊ हेर्ने मान्छे हो। अगाडि बढौँ क्या पछाडि सरा कति राम्रो फुल छ त्यहाँनिर त। बाहिर सफाउने फुल भन्नु याद आइरहेको छ। अस्ति अलिकति यता आउनु त त्यहाँ चोर्नु खोजेको याद डिजाइन राम्रो छ नि होइन फुलको। सूर्यमुखी फुल पनि रहेछ है गाई। जान चाहिँ अहिले निषेध गरेको रहेछ। राम्रोसँग फुल्नु बाटो यहाँनिर फुलेको के भने है नआउनु होला।
सयपत्री हो नि दाइ नाम छैन बनाएर राखेको छ कि म थाहा भएन कस्तो लाग्यो भन्नुहोस् है गाइस हेर्नुहोस् त कस्तो दामी बनाएको रहेछ गोदावरी घुमिसक्यो जस्तो छ अब गोदावरी घुमिसक्यो खानेकुराहरू पनि नखानु बोकेर मात्र हिँड्नु पर्दो रहेछ फेरि भारी भइसक्यो यहाँ त्यो फेसलाई चाहिँ गरम यहाँ पनि दामी दामी फुलहरू छ फुलेको रहेनछ होइन अलि अल्छी अल्छी टाइपको फुल रहेछ फुल्न बाँकी छ गाइस यहाँ चाहिँ फेरि फुलिसकेको छ 100 पत्री हो कि 18 पत्ती हो दामी छ फुलेको छ सकिसकेको छ त म तपाईँको भर्खरै छिराएको जस्तो लाग्यो सके छैन नि दाइ उता पारी पारी घुम्न बाँकी नै छ गार्डन जति चाहिँ सकिया जस्तो लाग्यो म त आइगे त्यो दिनमा कस्तो बस्नु एकछिन दोकानतिर My guys, हामी त यहाँ झर्नामा घुम्न ल माछा मारो नुहाइ धुवाइ गरौँ यो मान्छे हटाउनु पर्छ तर यो मान्छे हटाउनु पर्छ गाली गरिदिनु न हटिहाल्छ नि थ्याङ्क यू वेलकम त कनेक्ट गर न त त्यत्तिकै उभिएको त के गरिरहने ढुङ्गा त भाइ पनि निकाल्नु न हो ढुङ्गा कोट्याएर
ल भयो भयो खुट्टा पनि कति धोको ल पुरै नुहाइ धुवाइ हो ल गाइज हामी चाहिँ अब झर्नाबाट निक्लिरहेछौँ है झर्नामा नुहाइ धुवाइ भयो डुबुल्की हान्यो खुट्टा धोयो होइन दिदी घुम्दै घुम्नु भएन क्या एकैजना दुईजना चल्दैम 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 के ठुलो खरेटो चाहिँ छैन डिस्काउन्ट त भएको छैन नि कानाको डिस्काउन्ट त भएको छैन नि ठिक छ ठिक छ फेरि सुँगौँ फेरि सुँगौँ त यही हो कि ओहो सबले सुँगौँ न सबले सुँगौँ सबले सुँगौँ सुँगौँ मस्त छ कि फुल चाहिँ यो चाहिँ हुन्छ कि यो चाहिँ फुल दामी छ कि बाँच्नै मिठो छ कि खान मिल्छ बाँच्नै मिठो छ नि ल आइज भयो हेर्नु त गाई चोरेको गाई के गर्नु लुकाउनु पर्यो अब मासुले मार्छ है लु यता रहेछ नाना कमलको फुल यता रहेछ ल ल ल कहाँ फुलेछ खोइ त्यो यस्तै पानी फल्छ नि एउटा फुल्छ नि एउटा फुल त्यो के फुल अरे केही भन्यो कति पर्सेन्ट चार्ज देखाउँछ हेर्नुहोस् त मेरोमा त्यो यस्तो तान्दाखेरि देखाउँछ कि त्यो उसको मेरोमा होइन कहाँ देखाउँछ देखाउँ ब्याट्री चाहिँ पर्सेन्ट देखाउँदैन भित्र देखाउँछ ल ठिक छ कनेक्टिङ भइरहेछ नि बच्चा
घरमा त लगाएको थियो हामीले पञ्चकन्या पोखरी जाँदाखेरि खै यहाँ केही छ त अरू ए त्यहाँ फुले रहेछ ऊ कमलको फुल भनेको त्यो त्यो के सरस्वती माता यसमै बस्ने हुन् यसैमा बस्नु सरस्वती माता हो कि बौद्ध सबै बस्नुहुन्छ त्यो अर्को खालको एउटा फुल हुन्छ नि यस्तो हिलोमा फुल्ने के फुल अरे कमलको फुल त हो अनि अरू कुन फुल छ हिलोमा कुनै त फुल्दैन त्यो भन्दा त हाम्रै फेमस छ नि यहाँ के अरे यसलाई के भन्छ अरे लाब्रे फुल लाभ्रे फुलै ठिक छ नि यहाँ यहीँबाट जाउँ न यहीँबाट सिमसाग रहेछ ऊ सिमसाग छ घुम्दा घुम्दा भोक लाग्यो होइन अब यस्तै हो भोक लाग्यो घुम्न आएको हामी चाहिँ गोदावरी भोक लागेको ल खाना आउँछ गाइजहरू मनपर्छ भने खानु होला मलाई त लास्टै भोक लाग्यो कि त्यही भएर खामखाममा वाप्की कप खाइदिने नि म त फेरि मोर्ला जस्तो भएको थियो क्या यो घुम्न आउँदा टुर आउँदाखेरि चाहिँ यस्तो खानु रहेछ है मान्छेहरूले यहाँ हेर्नुहोस् है गाइज हामीले त यस्तो खाइरहेको छ के गर्नु म त यस्तो खाँदै कि स्थिति नाजुक छ भन्ने देखिन्छ होइन यो पनि हेर्नुहोस् है गाइज स्प्राइट खानुपर्छ मस्त तपाईँ आउनु न यहाँनिर यस्तो एक साइडबाट देखाउँदा नि हुन्छ यहाँनिर यो के फुल अरे रात की रानी फुल पनि रहेछ है यो रात की रानी फुल हो राजा है रानी हो थाहा यो रात की रानी फुल हो होइन राति फुल्नेको राति फुल्ने फुल पनि हुन्छ यो फुल फुल्यो भने यस्तो गनाउँछ मक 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 ऊ कोपिला हेर्नु न बनाएको होइन होला बास्ना आएको हो बास्ना ऊ त्यो फुलिरहेको छ गएर सुँग्नु त यस्तो खतरा गनाउँछ त्यही गएर सुनेपछि त बास्ना आइहाल्छ मजाले फुलेपछि मात्रै बाहिर बास्ना आउँछ क्या अहिले भर्खर फुल्न खोजिरहेको छ पनि बास्ना आउँछ त्यही गएर सुन्यो हुन्छ भयो छ भयो क्या अब यति भयो